हेलो गाइज, तपाईँहरूलाई मेरो नयाँ ब्लगमा फेरि पनि स्वागत छ। आई होप सबैजना सन्चै हुन्छ होला, आरामै हुन्छ होला होइन। हामी पनि सन्चै छौँ, आरामै छौँ होइन। आजको ब्लग चाहिँ होइन, म हाम्रो ससुरालतिर गएको थिएँ होइन। त्यहाँ जाँदाखेरि हामीले एक्सिडेन्टली त्यहाँ त्यो लिने भनेर त गएको होइन, वेस्टर्स भेट्यो कि वेस्टर्स भनेर होइन। नाम त कता कता सुनेको मलाई खासै थाहा होइन। वेस्टर्स भेट्यो कि त्यो आई थिङ्क यो सी फुडै पर्छ होला। त्यहाँबाट माछा पखाएर रहेछ, त्यहाँ सी वेस्टर्स भेट्यो। त्यही भेटेपछि हामीले समातेर ल्यायौँ अलिअलि होइन। आज चाहिँ हामीले यो भिडियोमा चाहिँ त्यो वेस्टर्सलाई बनाएर खाएको भिडियो छ है, त्यसलाई गाइस भिडियो इन्जोय गर्नुहोस्। गाइस पोखरी चाहिँ यो हो, होइन त माछा पोखरी छ कि। अनि यसको यो माथि बाबुहरू चाहिँ यहाँ बसिरहन्, दिदी नै हुनुहुन्छ यहाँ। यसको माथिमा चाहिँ यो साइडमा टन्नै पोखरी छ कि। हामी लगलो यहाँ 20वटा भन्दा पनि माथि जम्मा गरिसक्यो म अझै सम्झना ल्याएँ, मोटीले समाउँदै फाल्दै गरेँ। यहाँ टन्नै छ, लगलो 20-25वटा जति भयो गाइस। अब हामी लिएर जान्छौँ। ओहो त्यस्तो पाइन्छ, हात हाल्ने त्यो निस्किँदो रहेछ यार। क्रिस फिल्ममा हिरोले माछा निकालेर त गरे। यस्तरी पाइन्छ चाहिँ ल 25वटा जस्तो 25-30वटा भयो चाहिँ। हामी यसले जान्छौँ। अब बनाउनु आउँदैन, अब युट्युबमा हेर्छौँ घर घर। युट्युबमा हेरेर कसरी बनाउने हो, नाम पनि थाहा छैन। यसको नाम चाहिँ वेस्टर्स रहेछ। भित्र निकालेपछि यस्तो यस्तो मासु हुनुहुन्छ अलिअलि सबैमा। अहिले चाहिँ हामी यो धुँदैछौँ है, धुन्छौँ अनि धोएर उसिन्छौँ अनि उसिनेर पकाउने। ठुलो हुन्छ कि ठुलोमा बिस्तारै बिस्तारै के हो भने कालोको कालै हुन्छ के हो। यहाँ यो त कस्तो ठुलो। ल गाइस, हामीले चाहिँ अहिले यहाँ पानीमा वेस्टर्स उसिनेछौँ है। यहाँ आगो बालेर बाहिर गोठमा। ल गाइस, अहिले चाहिँ हामीले उसिनेर भइयो होइन। अहिले चाहिँ हामीले यिनीहरूलाई केलाउँदै भित्रको मासु निकाल्दै यहाँ राखेको छौँ है। धुँदै केलाउँदै मासु कति सानो हुँदो रहेछ है। चुप लाग्न। ल गाइस, वेस्टर्स त निस्किएन खासै धेरै, यति मात्र निस्क्यो। त्यही भएर हामी हेर्छौँ अब करेन्ट चाउचाउहरू अरू के भन्छ मिसाएर खान्छौँ सँगै बनाएर। त्यस्तो नजिकबाट हुनुहुन्छ।
ल गाइज आज चाहिँ हामीले यो हिजो हाम्रो नाम पनि थाहा थिएन यसको नाम पनि थाहा भयो आज हामीलाई यसको नाम चाहिँ वेस्टर्स 40-40 कति थियो हिजोसम्मतिर पकाइयो यति नभन्दा चाहिँ लास्टमा यी 5 जनाको भाग लाग्यो एउटा भाग यति जना भन्दा परेन यसको नाम पनि थाहा भयो वेस्टर्स अनि वेस्टर्समा यो यति भएन यसले त अगाउँदैन त्यही भएर हामीले अनि यसमा करेन्ट चाउचो है 8 करेन्ट चाउचो हालेर करेन्ट चाउचोसँग वेस्टर्स खाना गइरहेको छ नि ल गाइज ल सुरु गरेर म धेरै नबोलिदिन राति भन्यो नि कुदी खेलेन बिचरा बोल्नु हुन्छ कालीलाई चाउचो राखेर चाहिँ धो गरे है अस्ति त्यो पछि एकदम खाएको पिरो चाउचो अनि गाडी ठाउँदियो नि ल्याउने जाऊ आप साइड पर No, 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 no. बाहिर छ भन्दा पिरो भयो खान्छ खाना राम्रो भयो नारमा चाहिँ मलाई खानु
पानी खाँदैन धेरै नआला मोटी र दिदी चाहिँ 4 घर जानुभयो काम भएर हामी मात्र काम नभएको र आन्दर खाँदा दिदी आज दुमी हामी जान ढिलो भयो One eternity later. ल गाइस आज लाइफमा पहिलोपटक वेस्टर्स नै खायो है हिजोसम्म मेरो त नाम थाहा थिएन के भन्दा अब नाम थाहा पाइयो जस मिठो रहेछ अब धेरै भएन नि थोरै भए खाइयो पहिलोपटक लाइफमा अनुभव गरियो मिठो भयो हाम्रो मोटुलाई चाहिँ मन परेन अरे खाना कस्तो त्यति लाग्यो भने होइन उसको भाग मैले खाएँ भान्जीलाई नि मन परेन अरे जाउँदासँग चाहिँ कम्बिनेसन दियो मजा लाग्यो खानालाई ल गाइस आजलाई यति नै आई होप तपाईँलाई भिडियो राम्रो लाग्यो होला भिडियो राम्रो लाग्यो भने भिडियो लाइक गरिदिनुहोस् च्यानल सब्सक्राइब गर्नुभएको छैन च्यानल सब्सक्राइब गरिदिनुहोस् है ल गाइस किप लभिङ किप सपोर्टिङ दिस सागा थापा साइनिङ आउट बाई सब्सक्राइब लाइक के पागल लाइक भन्दा नि के हुन्छ र लाइक भन्ने